दर्शकबिन मर्निङ मिक्स अन्तर्गतको टिकटकमा छौँ र आज हामीसँग टिकटकमा संस्कृति विज्ञ तथा महेन्द्र बहुमुखी क्याम्पसका सहप्राध्यापक डाक्टर राजकुमार सुवेदी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ। पछिल्लो समय व्यस्तता केमा छ? कतिको व्यस्तता छ? पछिल्लो समय अब लकडाउनले गर्दा अलिकति सबैलाई संसारलाई नै समस्या बनाइरहेको छ र त्यस क्रममा तपाईँ हामीलाई पनि अलिअलि समस्या बनाउनु स्वाभाविक कुरा रह्यो हो। फेरि पनि पछिल्लो समय म एउटा यो किङ्ग्रिया जातिको बारेमा अध्ययन गर्दैछु अनि त्यस्तै गरेर यो चाहिँ नि एक दुईवटा किताब लेख्दैछु, त्यही कुरामा व्यस्त छु। जस्तो आम नागरिकले बुझ्ने भाषामा भन्नुपर्दाखेरि संस्कृति भनेको के रहेछ, जस्तो यो संस्कृतिको अध्ययन विभिन्न भाषा भाषी तथा विभिन्न जात जातिको अध्ययन गर्दाखेरि कतिको सहज हुँदो रहेछ, कतिको ती डाटाहरू प्रमाणहरू पाउन चाहिँ कतिको सर्वसुलभता रहेछ, के रहेछ? सबभन्दा पहिले संस्कृति भनेको हामीले जन्मदेखि मृत्युसम्म गरिने क्रियाकलापहरू जति छन् नि, द्याट इज लाइफ। तपाईँ जन्मेदेखि मृत्युसम्ममा गरिने सम्पूर्ण एक्टिभिटिज द्याट इज लाइफ, त्यो जीवन हो। त्यो जीवनभित्र गरिने एक्टिभिटिज भनेको संस्कृति हो। त्यसैले हरेक जनजातिका जीवनदेखि मृत्युसम्म गरिने क्रियाकलापहरू नै संस्कृति हुन् मेरो परिभाषाभित्र, होइन? अब विभिन्न जनजातिहरूको अध्ययन गर्नका लागि त्यो जनजातिभित्र संस्कृति बुझेका मान्छे कति छन् त्यसमा डिपेन्ड गर्छ। हामीले डेटा कलेक्सन गर्नुपर्ने हुन्छ। डेटा कलेक्सन गर्दै जाँदा कतिपय जातिहरूमा उनीहरूले आफ्नो कुरा भन्न पनि गाह्रो छ, उनीहरूलाई हामीले बुझ्न पनि गाह्रो छ, भाषागत समस्याहरू छन्। त्यस्तै गरेर उनीहरूको चेतनाको स्तर यदि माथि छ भने हामीलाई अध्ययन गर्न सजिलो हुन्छ। उनीहरूको चेतनाको स्तर तल रहेछ भने अलिक कठिन नै हुन्छ। जस्तो यसरी अब चेतनाको स्तर त सबैको एउटै हुँदैन, त्यो कतिपय अझ कति धेरै संस्कृतिहरू बाहिर आउन पनि सकेका छैनन्। यिनीहरूमा चाहिँ कसरी उनीहरूलाई चाहिँ अब माथि उकास्ने, कसरी तिनीहरूको अध्ययन गर्ने, यसमा के छ हजुरको धारणा? अब मैले यहाँ घसियाराको बारेमा पनि अध्ययन गरेँ अनि त्यस्तै गरेर सुर्खेत दैलेखतिर गएर त्यो चाहिँ नि एउटा त्यो बाजा बजाउने जाति छ, तिनीहरूको बारेमा पनि अध्ययन गरेँ, होइन? चिडीमारको बारेमा अहिले अध्ययन गर्दैछु, विभिन्न जनजातिहरूको बारेमा अध्ययन गर्दैछु। मलाई के लाग्यो भन्नुहुन्छ भने राज्यले उनीहरूका लागि एउटा स्पेसल प्याकेज ल्याउनुपर्छ। अब सबै नेपाली सोसाइटीको लागि शिक्षामा पहुँच भनेको छ, तर उनीहरू भएको बसोबास भएका कतिपय ठाउँहरूमा स्कुलै छैन, कसरी शिक्षामा पहुँच हुन्छ? त्यसैले कमसेकम पनि 12 क्लाससम्मको शिक्षा ती जनजातिका छोराछोरीले सहज रूपमा फ्री अफ कस्ट पढ्न पाउनु पर्यो। सबभन्दा पहिलो आधार भनेको त्यो हो। यदि तिनीहरूले 12 क्लाससम्म पढ्न पाए भने त्यो मध्ये 1%, 2%, 3%, 5%ले उच्च शिक्षा हासिल गर्न सक्छन्। अनि त्यसपछि ती उच्च शिक्षा हासिल गरे भने अथवा 12 क्लाससम्म पनि तिनीहरूले पढे भने अनि हामी अध्ययनकर्तालाई त्यसपछि सजिलो हुन्छ र उनीहरूको चेतनाको स्तर मिडियम लेभलसम्म पुग्छ। त्यसपछि उनीहरूको राइट के हो, उनीहरूको ड्युटिज के हो, मैले राज्यप्रति गर्नुपर्ने के हो, मैले सोसाइटीप्रति गर्नुपर्ने के हो र मैले के पाउनुपर्ने हो राज्यबाट, होइन? सोसाइटीबाट के पाउनुपर्ने हो, गाउँपालिकाबाट मैले के पाउनुपर्ने हो, किन पाएन, यस्ता कुराहरू उनीहरूले अनि आफ्नो एउटा चाहिँ नि तपाईँको सङ्घर्ष नै भनौँ न, एउटा सङ्घर्ष गर्छन्, उनीहरूले माग राख्छन्, डिमान्ड गर्छन् अनि पाउँछन् पनि। एउटा सानो बच्चाले पनि आमासँग डिमान्ड गरेन भने खान पाउँदैन हो। त्यसरी नै ती जनजातिहरूले पनि डिमान्ड राख्नु पर्यो अनि सङ्घर्ष गर्नु पर्यो। पहिले चेतनाको स्तर माथि उठ्नु पर्यो, त्यसपछि उनीहरूको चाहिँ नि विकास प्रक्रियाका कुराहरू
जनसहभागिताका कुराहरू, पार्टिसिपेसनका कुराहरू होइन, डेभलपमेन्टका कुराहरू त्यसपछि मात्रै हुने कुराहरू हो भन्ने लाग्छ मलाई चाहिँ। जस्तो यसरी अब चेतनाको स्तर पनि माथि उठि नसकेको अवस्थामा उहाँहरूबाट लिनुपर्ने त धेरै, अझ हजुर त संस्कृतिविज्ञ हुनुहुन्छ, संस्कृतिका विषयमा खोज अनुसन्धान गरिराख्नु भएको छ, त्यो कोर लेभलबाट, त्यो लेभलका नागरिकबाट चाहिँ कसरी लिइराख्नु भएको छ त्यो उहाँहरूको संस्कृति के छ कसो छ भने त्यसको अध्ययन चाहिँ कसरी गरिराख्नु भएको छ? त्यसमा स्टडीको दुईटा मेथड हुन्छ है। एउटा मेथड के हुन्छ भन्नुहुन्छ भने उनीहरूले डाइरेक्ट भनेका कुराहरू सुन्ने। यदि चेतनाको स्तर माथि उठेको सोसाइटीमा या त्यो सोसाइटीमा चेतनाको स्तर नउठे पनि कतै कतै त तपाईँको ब्याचलर पढ्दै गरेका केटाकेटीहरू छन्, +2 पढ्दै गरेका केटाकेटीहरू भेटिन्छन्, उनीहरूले धेरै कुरा इन्फर्मेसन दिन्छन्। अब यदि इन्फर्मेसन पाउन गाह्रो भयो, कुनै कम्युनिटीमा गएर इन्फर्मेसन पाउन गाह्रो भयो भने तपाईँले गर्नुपर्ने के हुन्छ भने डाइरेक्ट अब्जर्भेसन हुन्छ। विवाह गरेको बेलामा, विवाह गर्दै गरेको बेलामा त्यहाँ पुग्नु पर्यो र आफूले हेर्न पर्यो, त्यति बेला सोध्न परेन नि, सबै कुरा हेरेर तपाईँ थाहा पाउन सक्नुहुन्छ। अनि मृत्यु संस्कार, मान्छे मर्यो भने आफै त्यहाँ दौडेर पुग्न पर्यो। के गर्छन् त उनीहरूले एक्टिभिटिजहरू, जन्मदा के गर्छन् होइन, फर्स्ट फिडिङमा पहिलोचोटि भात खुवाउँदाखेरि उनीहरूले के एक्टिभिटिजहरू गर्छन्, विवाह गर्दा उनीहरूले के एक्टिभिटिज गर्छन्, डाइरेक्ट अब्जर्भेसन गर्नु पर्यो। त्यो अलि लङ प्रोसेस हुन्छ, अलि समय लाग्छ त्यसको लागि, किनभने मान्छे जन्मिनु पर्यो, मान्छेले विवाह गर्नु पर्यो होइन। सोसाइटीमा हुन त 1 महिनाभित्रमा 1.5 महिनाभित्रमा यी सबै कुराहरू भइ नै हाल्छ, मान्छे मरि पनि हाल्छ, जन्मि पनि हाल्छ, विवाह पनि गरिहाल्छ होइन। त्यहाँको कम्युनिकेसन भयो भने हामीलाई 1.5 महिना 2 महिनाभित्रमा हामीलाई चाहिने इन्फर्मेसनहरू डाइरेक्ट अब्जर्भेसनबाट लिन्छौँ। जस्तो अब यो हाम्रो कार्यक्रमको फर्म्याट थोरै व्यक्तिगत जीवनका कुराहरू पनि कोट्याउने प्रयास गर्छौँ हामी, थोरै धेरै, अनि विषयवस्तुमा पनि प्रवेश गर्छौँ। यहाँले अध्ययन गरिराखेको, यहाँले काम गरिराखेको संस्थाको विषयमा यही व्यक्तिगत कुराहरू निकाल्ने क्रममा जस्तो बिहानीको सुरुवात कसरी गर्नुहुन्छ यहाँले, त्यस पछाडि बिहान कति बजे उठ्नुहुन्छ, अनि त्यस पछाडि के गर्नुहुन्छ? मेरो बिहान उठ्ने भनेको टाइम 5:30 हो। अब जाडोमा अलिकति 6 होला होइन, आधा घन्टा तलमाथि मार्जिन होला। त्यसपछि म 1 घन्टा मर्निङ वाक गर्छु, अनि त्यसपछि नित्य कर्म आफ्नो स्नान गरेर आधा घन्टा पूजा गर्छु, अनि त्यसपछि 8 बज्छ। त्यसो गर्दै जाँदा 8 बज्छ। 8 बजेपछि अनि 1 घन्टा जति पढ्छु, लेख्छु, पेपरहरू पढ्छु। खास गरी बिहानको समयमा मैले पेपरहरू पढ्छु होइन। 9 बजेपछि अनि म चाहिँ निस्किन्छु। जस्तो मर्निङ वाकले के कुरालाई चाहिँ बढी फोकस गर्छ, के कुरामा चाहिँ बढी फाइदा गर्छ, के गर्छ? मर्निङ वाक भनेको त एकदम युनिभर्सल ट्रुथ नै भयो होइन। तपाईँको स्वास्थ्यलाई फिटनेस बनाउनका लागि, जस्तो चाहिँ नि प्रेसर भयो, सुगर भयो, यी कुराहरूलाई चाहिँ अलिक ठिकठाक पार्नका लागि, अनि बिहानको स्वस्थ हावामा निस्किनु भयो भने माइन्ड पनि फ्रेस हुन्छ होइन, सबै ढङ्गले फिट हुन्छ, सबै ढङ्गले राम्रो हुन्छ भन्ने लाग्छ मलाई। र डाक्टर साहबहरू पनि त्यसै भन्नुहुन्छ। लामो भयो, मेरो 10, 12, 15 वर्षै हुन आँट्यो। मेरो बिहानको 2-2.5 घन्टा चाहिँ त्यसरी बिताउँछु। त्यो मर्निङ वाक सँगसँगै जस्तो मैले थोरै बाल्यकालतर्फ यहाँलाई फर्काउन चाहे, आफ्नो बाल्यकाललाई सम्झिँदाखेरि कसरी सम्झियो? जस्तो दाङमा जन्मी, अहिले कार्यथलो र बसाइ यहीँ छ, कोहलपुरमै छ। त्यो बाल्यकाललाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? बाल्यकाललाई सम्झिँदाखेरि 2 प्रकारको अनुभूति हुन्छ मलाई। एउटा मिठो अनुभूति हुन्छ, एउटा अलिक पीडादायी अनुभूति हुन्छ। देयर आर 2 टाइप अफ फिलिङ्स इन माई लाइफ। मिठो अनुभूति यस मानेमा हुन्छ, म बाल्यकालमा मेरा बा आमासँग सँगै बसेको थिएँ, बाबा आमाको मिठो माया, स्नेह, प्रेम पाएको थिएँ, उहाँको गाइडलाइन पाएको थिएँ। त्यो एउटा मेरो मिठो अनुभूति हो। अहिले म त्यसपछिको मेरो अलि नमिठो अनुभूति के थियो भने, म अलि मिडियम क्लासको फ्यामिलीको मान्छे हो। त्यसो भएको हुनाले मैले आज भनौँ न, मेरा छोराछोरीले आज जसरी जुन फ्यासिलिटी पाएका छन्, त्यो फ्यासिलिटी मैले मेरो बाल्यकालमा पाइनँ। त्यस कारणले पनि कतै मलाई लाग्छ त्यो फ्यासिलिटी मैले पाएको भए, भन्नुहोस्, मैले राम्रो बोर्डिङ स्कुलमा पढ्न पाएको भए, मैले राम्रो कलेजमा पढ्न पाएको भए, आज जहाँ छु म त्योभन्दा अझै 2 स्टेप माथि पो हुन्थेँ कि।
यसो भन्दै गर्दा मेरो फ्यामिलीलाई मैले दोष दिएको चाहिँ होइन, मेरो सर्कमस्टान्सेस नै दोषी थियो। म जन्मेको ठाउँ दोषी थियो, जहाँ अलि पिछडिएको ठाउँ थियो। म जन्मेको ठाउँमा स्कुल थिएन, म 1 घन्टा हिँडेर स्कुल पढ्न जान्थेँ, त्यो पनि सरकारी स्कुल पढ्न जान्थेँ। त्यो पनि सर्कमस्टान्सेस दोषी थियो, मेरो फ्यामिली दोषी थिएन, किनकि मेरो फ्यामिलीले स्कुल बनाउन सक्ने अवस्था थिएन। यी सब कुराहरू थिए, तर पनि नाउ आइ एम ह्याप्पी, म खुसी छु। मेरो परिवारले मलाई जहाँ पुर्यायो, जहाँ पुर्याउनका लागि जुन योगदान गर्यो, त्यसका लागि उहाँहरूप्रति म कृतज्ञ छु, उहाँहरूप्रति म धेरै ऋणी छु भन्ने लाग्छ। अहिले साथमा हुनुहुन्छ कि हुनुहुन्न आमा बुवा? हुनुहुन्छ। अहिले साथमा हुनुहुन्न, उहाँहरू दाङै बस्नुहुन्छ। उहाँहरू दाङ बस्नुहुन्छ, म चाहिँ यता कोलपुर बस्छु। यो आमा बुवाकै प्रेरणाका कारण म यहाँसम्म पुगेको हो जस्तो लाग्छ कि? यस, यु आर राइट। आमा बुवा भनेका हरेक मान्छेका लागि भगवान हुन्। जो मान्छे लामो समय बाबुआमाको काखमा बस्न पाउँछ, त्यो संसारको सबभन्दा भाग्यमानी मान्छे हो भन्ने लाग्छ मलाई। म लामो समय बस्न पाएन, किनकि मेरो पढाइ जहाँ म बस्थेँ त्यहाँ कलेज थिएन। मैले एसएलसी पास गरेपछि म बाहिर पढ्न घोराई, दाङको घोराई भन्ने ठाउँमा म पढ्न गएँ, जहाँ 40 किलोमिटरको दूरीमा थिएँ। त्यसपछि त्यहाँबाट ब्याचलर गरेपछि म काठमाडौँ पढ्न गएँ। 2-3 वर्ष काठमाडौँ बसेँ। काठमाडौँबाट मास्टर सकाउने बित्तिकै म नेपालगञ्ज आएँ र यता नेपालगञ्ज क्याम्पसमा जोइन गरेँ। भन्दाखेरि एससी पछि, अहिलेको एससी पछि म कन्टिन्युस बाबुआमाको काखमा उहाँहरूसँग सँगै बस्न पाएको छैन। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने, जो व्यक्तिले आफ्नो जीवनमा जुन सफलता हासिल गर्छ, त्यो बाबुआमाको प्रेरणा, उहाँहरूको लगनशीलता, उहाँहरूको माया स्नेह कै कारणले हो। उसको आफ्नो मेहनत गर्ने वातावरण त बाबुआमाको गाइडलाइन्स ल्याउँछ। यदि बाबुआमाले गाइडलाइन्स दिएन भने व्यक्तिले मेहनत गर्न सक्दैन। त्यसैले गाइडलाइन्स भन्नुहोस्, प्रेरणा भन्नुहोस्, स्नेह भन्नुहोस्, अथवा उहाँहरूको त्यो चिन्तन मनन हुन्छ नि, हरेकले आफ्नो छोराछोरीलाई राम्रो बनाउँछु भन्ने जुन चिन्तन मनन हुन्छ, त्यो चिन्तन मनन, प्रेरणा, गाइडलाइन्सको कारणले नै हरेक व्यक्तिले आफ्नो जीवनमा सफलता हासिल गर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही गाइडलाइन्सले अहिले यहाँसम्म पुग्नु भएको छ होइन? जस्तो त्यति बेला त्यो बाल्यकालको पढाइ, अब त्यो दुर्गम ठाउँको पढाइ, अझ त्यसलाई सम्झिँदाखेरि जस्तो होइन, अब टाढा म 1 घन्टा हिँडेर जान्थेँ अनि त्यसपछि पढाइ गर्थेँ आउँथेँ। अब त्यो एउटा सङ्घर्षपूर्ण त जीवन थियो नि त। त्यसलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? मैले अघि पनि भने, मैले दुईटा अनुभूति त गरेँ नै मैले। एकदमै। एउटा चाहिँ भनिहालेँ, हुन त्यही सङ्घर्षले पनि यहाँ पुग्नु भएको हो। यस, सङ्घर्ष नै सफलताको आधार हो भन्ने लाग्छ मलाई। र त्यहाँको सोसाइटी पनि एउटा आधार हो। सोसाइटीमा खराब मान्छेहरू तपाईँ भेट्नुभयो भने त्यो सोसाइटीबाट निस्किनको लागि धेरै गाह्रो हुन्छ। एकदमै हैन? म जन्मेको सोसाइटी वास्तवमा धेरै एजुकेटेड सोसाइटी त थिएन, तर नैतिकवान सोसाइटी थियो। चेतनाको स्तर माथि, चेतनाको स्तर थोरै भए पनि माथि थियो र नैतिकवान थियो। नैतिकता र चेतनाको स्तर फरक कुरा हुन्। यदि कुनै पनि सोसाइटीमा अनैतिक मान्छेहरूको धेरै बाहुल्यता छ, त्यहाँ चाहिँ खराब प्रवृत्तिका क्रियाकलापहरू हुन्छन् भने त्यहाँ चाहिँ त्यहाँका बालबालिकाहरूलाई, त्यहाँका मान्छेहरूलाई त्यो क्रियाकलाप, त्यो सोसाइटीको इन्फ्लुएन्सले गर्दाखेरि बचाउन धेरै गाह्रो हुन्छ। म जन्मेको ठाउँको अत्यन्त धार्मिक आस्था भएका धेरै ब्राह्मण जातिको बसोबास थियो। धेरै नैतिकवान मान्छेहरू थिए। गलत काम गर्ने भन्नुहोस् न क्रियाकलापहरू त्यहाँ हुँदैन थियो। यो कुराहरूले पनि कतै न कतै प्रेरणा दिएको हो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यतिखेर अब त्यो बाल अवस्थामा हुन्छ नि त, के पढ्ने बाबु भनेर भन्दाखेरि के बन्ने, पछि गएर के गर्ने, कुन सब्जेक्ट पढ्ने भनेर भन्दाखेरि, अब अहिले त सामान्यतया सानो बच्चाहरूलाई सोद्धाखेरि डक्टर, पाइलट, इन्जिनियर नै भनेर उहाँहरूको जवाब हुन्छ। यहाँलाई चाहिँ के बन्छु, पछि गएर के पढ्छु होला जस्तो लाग्थ्यो त्यति बेला? मलाई चाहिँ साँच्चै भन्नुहुन्छ भने अहिले मैले लाइफलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ भन्नुहुन्छ भने, म पढ्न जान्थेँ, एससी गर्दासम्म पनि मैले के पढ्ने आई डोन्ट नो, मलाई थाहा थिएन। अनि म एससी जाँच दिएपछि त्यो फुर्सद थियो, केही समयको लागि फुर्सद हुन्छ। त्यो फुर्सदको बेलामा मेरो रुकुममा एकजना चाहिने आफन्त टिचिङ गर्नुहुन्थ्यो, उहाँ घर आउनुभएको थियो। अनि के छ रुकुम जाने हो भन्नुभयो। जाने, फुर्सद छ मलाई, 2-4-6 महिना फुर्सद छ, जाने भने मैले एससी जाँच दिएपछि रुकुमको कोल, अहिले पनि दुर्गम ठाउँ हो त्यो, त्यहाँ पुगेर चाहिने टिचिङ गरेँ 6 महिनाको लागि। 6 महिना किन गरेँ भने एससीको रिजल्ट आएपछि
मैले कलेज पढ्नु थियो, त्यसकारण मैले एससीको रिजल्ट आउँदासम्म त्यहाँ चाहिँ टिचिङ गरेँ। मलाई के पढ्ने पनि थाहा थिएन, कुन विषय पढ्ने पनि थाहा थिएन, कुन फ्याकल्टी पढ्ने पनि थाहा थिएन। मेरो बाबा चाहिँ अलिकति पढे लेखेको त्यो जमानामा नै ब्याचलर गर्नुभएको हुनाले हाम्रो अब दाङबाट चाहिँ नि म फुलबारी जन्मेको ठाउँ हो, त्यहाँबाट चाहिँ नि 40 किलोमिटरमा कलेज थियो। त्यहाँ चाहिँ उहाँले आर्ट्स फ्याकल्टीमा भर्ना गरिदिनु भएछ। त्यसपछि म दसैँमा चाहिँ उता टिचिङ गरेर यता घर आएँ। घर आएपछि मेरो एडमिसन पढ्ने होला, अब त कलेज पढ्ने हो होइन, कहाँ पढ्ने हो, साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि आर्ट्स पढ्ने हो कि त्यो बेलामा चाहिँ दाङमा आर्ट्स मात्रै पढाइ हुन्थ्यो, म्यानेजमेन्ट र साइन्सको पढाइ हुँदैन थियो। अनि बुवाले भन्नुभयो नेपालगञ्ज काठमाडौँ पठाउन अलिक गाह्रो छ, त्यसो भएर दाङमा मैले चाहिँ नि मानविकीमा भर्ना गरिदिएको छु। अब त्यतै पढ्ने, विषय चाहिँ तिमीलाई जे इच्छा लाग्छ त्यो पढ, फ्याकल्टी चाहिँ त्यही मानविकी त्यही पढ भनेर भनेपछि ओके भने। अनि त्यसपछि म दसैँ ससैँ सकाएर त्यति बेला त्यो एसएलसीको रिजल्ट आउन 6 महिना लाग्थ्यो। 5 महिना जति लाग्थ्यो, 5 होइन 4 महिना 4-5 महिना लाग्थ्यो। मैले दसैँसम्म स्कुलिङ गरेँ, भदौबाट पढाइ त सुरु भइसकेको थियो यता, तर मैले किनभने दसैँ पेस्की आउने भए हुनाले त्यो लोभको कारणले गर्दा अलिक पैसा आउँछ भनेर मैले दसैँसम्म टिचिङ गरेँ। मेरो 1-2 महिना यता पढाइ चाहिँ लस भएको थियो, अनि त्यसपछि मैले कन्टिन्यू गरेँ। जस्तो त्यो एसएलसीको रिजल्ट आउँदाखेरि त पक्कै पनि एउटा उत्साह त हुन्छ नि, त्यति बेला अझ निकै कठिन परिस्थिति हो तपाईँहरूको त्यो ब्याजको बेला। जति हामीलाई सहज थियो त्यति सहज थिएन। त्यो रिजल्टको खुसी सबैभन्दा अगाडि कसलाई सेयर गर्नु भएको थियो? रिजल्टको खुसी मैले नै धेरै ढिलो थाहा पाएँ। यो अचम्मको विषय के भयो भने म रुकुममा थिएँ, त्यो बेला टेलिफोन थिएन, त्यहाँ टेलिफोनको सम्भावना थिएन। कमसेकम 70 किलोमिटर टाढा सदरमुकाम पर्थ्यो र सदरमुकाम 70 किलोमिटर टाढा गएर सदरमुकामबाट त्यो टेलिकास्ट हुन्थ्यो। त्यो यस्तो टेलिफोन थिएन, त्यो बेला टेलिकास्ट सिस्टम हुन्थ्यो, त्यो गर्ने सम्भव थिएन। त्यसैले मैले चिठीबाट, बुवाको चिठीबाट त चाहिँ नि पास भएछस् ल खुसी लाग्यो भनेर कमसेकम 17 दिनपछि मैले आफै थाहा पाएको। अब कसरी सेयर गर्नु दिन? त्यो 17 दिन पछाडिको एउटा त झन् छुट्टै खालको अनुभूति थियो होला नि त त्यो पास भएर। मलाई चाहिँ पीडा भइरहेको थियो। मैले रिजल्ट आएको कुरा रेडियोबाट सुनेको, रेडियोमा चाहिँ रेडियो चल्थ्यो त्यो बेला चाहिँ रुकुममा होइन। रिजल्ट आयो, अब के आयो कहाँ आयो भन्ने थाहा भएन। अनि पछि 17 दिनपछि बुवाले चिठी पठाउनु भयो कि त पास भइस् होइन भनेर पठाएपछि बल्ल आफ्नो एउटा खुल्दुली मेट्यो। मलाई पास हुन्छु भन्ने त थाहा थियो, किनकि म अलिक पढ्ने विद्यार्थी, ठिकै विद्यार्थी हो, त्यति साह्रो राम्रो त होइन तर ठिकै विद्यार्थी हो। ठिकै विद्यार्थी हुँदा र जाँच पनि ठिकै गरेको हुनाले मेरो पनि ठिकै रिजल्ट आउँछ भन्ने चाहिँ मलाई लागेको थियो। त्यति बेला त्यो एसएलसीसम्म अब कतिपय कस्तो स्वभाव थियो यहाँको? जस्तो हुन्छ नि चञ्चले खालको स्वभाव पनि हुन्छ, शान्त स्वभाव, यहाँको स्वभाव चाहिँ कस्तो थियो? म त्यति शान्त त होइन भन्ने लाग्छ मलाई चाहिँ होइन, किनभने मैले साथीभाइको बिचमा पनि आफ्नो कुराहरू सेयर गर्ने होइन, दुःख सुखहरू सेयर गर्थेँ, आफ्नो कुराहरू राख्थेँ। बुवा मम्मीसँग पनि मैले आफ्नो कुराहरू राख्थेँ, म यस्तो गर्नुपर्छ, घर आएपछि कुरा हुन्छ नि त्यस्तो कुराहरूमा राख्दै भएको हुनाले त्यति शान्त भन्नु चाहिँ मिल्दैन। आफ्नो कुरा चाहिँ, आफ्नो फिलिङ्स चाहिँ म मजाले राख्थेँ, आफ्नो अग्रजहरूसँग पनि मजाले राख्थेँ। कतिपय बाबुआमासँग अथवा मामाहरूसँग अथवा सोसाइटीका राम्रा ठुला मान्छेहरूसँग आफ्नो फिलिङ्स राख्न नसक्ने मेरा साथी पनि देख्थेँ मैले। आफ्नो बाबा मम्मीसँग आफ्नो कुरा भन्न नसक्ने मेरा साथीहरू पनि थिए, तर म चाहिँ राख्थेँ। म सानैदेखि आफ्नो कुरा चाहिँ राख्थेँ। त्यो सानो समयमा धेरै सम्झना लागेको कुराहरू पनि हुन्छन्, जस्तो सम्झना लागेको कुनै राम्रा कामहरू पनि हुन्छन्, नराम्रा कामहरू। ती सम्झना लागेको घटना केही छन्? एकदम सम्झना लागेको कुराहरूमा म चाहिँ एकचोटि दाङ क्याम्पस पढ्दै थिएँ, फर्स्ट इयर पढ्दै थिएँ। त्यसपछि हामी तुलसीपुरसम्म चाहिँ बसमा आउँथ्यौँ, तुलसीपुरबाट पैदल हिँडेर घर आउनु पर्थ्यो, झन्डै 15 किलोमिटर पैदल हिँडेर घर आउनु पर्थ्यो। यद्यपि बाटो चाहिँ ठिकै थियो। अनि मैले तुलसीपुरमा एकजना हाम्रो गाउँको चाहिँ नि व्यापारी अङ्कल हुनुहुन्थ्यो, अङ्कलसँग साइकल मागेँ। अङ्कल मलाई घर जानुपर्ने छ, अलि लेट भइसकेको थियो, 4 बजिसकेको थियो। घर आउँदा 3 घन्टा, झन्डै 3 घन्टा लाग्थ्यो पैदल होइन। अनि मैले चाहिँ साइकल मागेँ, साइकल दिनु न अङ्कल, म चाहिँ साइकलमा घर जान्छु, अलि लेट भइसक्यो भने। हुन्छ लैजाऊ भन्नुभयो। साइकल लिएर घर आएँ। आउँदा चाहिँ हामी बिचमा बबई खोला पर्छ, तपाईँहरू यदि तुलसीपुर जानुभएको छ भने थाहा हुनसक्छ है। मेरो घर र तुलसीपुरको बिचमा बबई खोला पर्छ। त्यो बबई खोला सामान्य थियो। म घर आएँ अनि 2 दिन बसेर म सन्डेको दिन अब क्याम्पस जानको लागि फेरि त्यही साइकलबाट जाँदै थिएँ। बबई खोला बढेको थियो, बाढी आएको थियो। बाढी इन द सेन्स धेरै ठुलो बाढी थिएन, मतलब पार गर्न नसक्ने बाढी चाहिँ थिएन, ठिकै मिडियम खालको बाढी आएको थियो। मैले यसलाई तरिहाल्छु, पार गर्छु भन्ने मलाई लागेको थियो। अनि साइकल र आफूसँगै
त्यो भबै खोला पार गर्दै जाँदा बगियो, मतलब बगायो मलाई। बगाएपछि म चाहिँ स्विमिङ गर्न आउँथ्यो मलाई, किनभने मेरो गाउँमा पनि खोला थियो, बबई पनि नजिक थियो। किनकि म त्यो बबई क्रस गरेर उररी भन्ने ठाउँमा 3 वर्ष 8, 9, 10 चाहिँ त्यहाँ पढेको थिएँ र मेरो दैनिक जस्तो चाहिँ नि स्विमिङ गर्थेँ म। गर्मीको समयमा उताबाट 12 बजे 11, साढे 11 बजे क्लास अफ हुन्थ्यो, त्यसपछि आउँदै गर्दा एकछिन खोलामा बबईमा नुहायो अरे, पौडी खोल्यो, अनि त्यसपछि घर जान्थेँ। त्यो हिसाबले मलाई पौडी खेल्न चाहिँ राम्रै आउँथ्यो। अनि मैले साइकल र आफूलाई चाहिँ पार गर्न सकिनँ, अनि साइकल छोड्दिएँ, म माथि आएँ अनि स्विमिङ गरेँ, पारिपट्टि गएँ। एकछिनसम्म आफै नै त्यो साइकल खोज्ने प्रयास गरेँ, सकिनँ मैले। त्यसपछि गाउँको दाइहरूलाई भनेर उहाँहरूले निकालिदिनु भयो। साइकल त निकाल्नु भयो 2-3 घन्टापछि खोजेर निकाल्नु भयो। त्यो एउटा चाहिँ बिटर एक्सपिरियन्स थियो, झन्डै मतलब बगिहालिन्थ्यो कि अब साइकलले। मैले संयोगले साइकल चाहिँ आफ्नो तलतिर समातेको रहेछु। पछि मलाई मेरो दाइहरूले भन्नुभयो, यदि तिमीले जताबाट फ्लो आइरहेको थियो, जताबाट पानी आइरहेको थियो, तिमी त्यता साइकल राखेर आफू यता भएको भएदेखि तिमीलाई साइकलले च्याप्थ्यो र तिमीलाई दाब्थ्यो साइकलले। सानो म लगभग आइए पढ्ने भनेको मेरो 15 वर्षको उमेर थियो। मैले 14 वर्षमा एसएलसी गरेको, 15, साढे 15 वर्षको बिचमा घटेको घटना थियो यो। तिमीले साइकल चाहिँ तल राखेको हुनाले पानी यताबाट आउँदै थियो र साइकललाई धान्न सकेनौ र साइकल यता बग्यो र तिमी चाहिँ पौडेर निस्क्यौ। बाइ द वे साइकल यता भएको भए तिमीलाई च्यापेर त्यो भित्रै दाबिदिने थियो। जसरी साइकल तल पर्यो मान्छे अनि साइकल माथि पर्ने थियो भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ पछि एउटा राम्रो घटना त्यो थियो। र अर्को घटना चाहिँ एकचोटि हामीले नदी पारीतिर चाहिँ नि स्कुलबाट 9 क्लासमा पढ्दाखेरि स्कुलबाट आउँदै थियौँ। मेरा ठुल्ठुला साथीहरू पनि थिए, उनीहरूले होइन सकिन्छ भने त्यसपछि बिचमा आउँदा उनीहरू चाहिँ अलि नदी बढिसकेको थियो। उनीहरूले चाहिँ सबैले नदी तरिसके होइन। म चाहिँ नि के भयो भन्नुहुन्छ भने सकेन, किनकि चप्पल त्यो प्लास्टिकको चप्पल थियो, मोटो चप्पल थियो। त्यो चप्पल चाहिँ यहाँ राखेको थिएँ। स्विमिङ त गर्न आउँथ्यो मलाई, तर त्यो चप्पलले चाहिँ मेरो हात यस्तो फैलाउन दिएन र मलाई बगाएर सकेपछि अलि तल पुगेपछि झन्डै 200 मिटर तल पुगेपछि ती साथीहरू पारी गएर फेरि दौडेर नदीमा पसेर मलाई चाहिँ निकालेका थिए। त्यो बेला चाहिँ झन्डै सिद्धिसकेको अवस्था थियो भनेर साथीहरू भन्दै थिए। यी दुईटा घटना चाहिँ मेरो जीवनका अहिले पनि सम्झना योग्य घटनाहरू हुन् भन्ने लाग्छ मलाई चाहिँ। अहिले ती साथीहरूसँग टचमा हुनुहुन्छ कि? छु एकदम। ती मध्येका केहीसँग छु। कस्तो लाग्छ त्यतिखेर? जस्तो रमाइला कुराहरू हुन्छ, बाटोमा मकै चोरेका कुराहरू, चना चोरेर जबरजस्ती खाँदै गरेका कुराहरू, बदमासी गरेका कुराहरू होइन। त्यो घटना पनि हामी जुन दिन म नदीमा बग्दै थिएँ त्यो दिन पनि हामीले अलिकति मकै चोरेका थियौँ। हरियो मकै, भदौको लास्टतिर हरियो मकै थियो, घरमा सकिसकेको थियो। अनि त्यो पनि धेरै होइन, 4वटा कोसा मकै चोरेको झोलामा हालेर, त्यसले गर्दा अलिकति ढिलो भएको कारणले गर्दाखेरि त्यो घटना घटेको थियो। ती चाहिँ राम्रा अनुभवहरू अथवा बिटर अनुभवहरू त्यस्तो खालको रहेको थियो। जस्तो त्यसरी अब बदमासी गर्दा त्यो अब चोरी भन्दा पनि एउटा बालापनको त्यो एउटा स्वभाव थियो। त्यो गर्दाखेरि यदि घरबाट यदि थाहा भएर पिटाई खानु भएको अनुभूति चाहिँ? घरमा त थाहै थियो, घरमा थाहा भएको भन्दा एकदम पिटाई खाइहालिन्थ्यो। किनभने मेरो बुवा भनेको जमानाको चाहिँ त्यहाँको पण्डित, ब्याचलर पास गरेको आफ्नो जमानामा, अनि अब खेतीपाती पनि ठिकठाकै भएको, समाजमा अलिकति सोसल रेस्पोन्सिबिलिटी, सोसल जिम्मेदारी पनि भएको हुनाले त्यो त सम्भव नै थिएन। त्यो सम्भव थाहा नै भएन, कहिले पनि थाहा भएन। कहिले काहीँ त थाहा भयो होला, तर बुवा पिट्नु हुँदैन थियो, कहिले पनि पिट्नु हुँदैन थियो। राम्रो कुरा गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। ठिक छ, तिमीलाई चाहिँ यस्तो गलत काम गर्ने भए अरू पनि भोलि अरू धेरै गर न गलत काम, त्यसबाट चाहिँ राम्रो आउटपुट आउँछ भन्ने खालको कुरा गर्नुहुन्थ्यो उहाँले जहिले पनि। एकचोटि चाहिँ बुवा सुर्ती खानुहुन्थ्यो, अनि म चाहिँ 6 क्लासमा पढ्थेँ। बुवाले खुब मिठो लाग्छ भने, मिठो लाग्छ, ठिक हुन्छ भन्नुभयो। मलाई पनि दिनुहोस् न त, म पनि खान्छु भनेर भने। बुवाले दिनुभयो, खानु हुँदैन भन्नु भएन के। बुवा त्यस्तो टाइपको मान्छे हुनुहुन्छ अहिले पनि। दिनुभयो, अलि धेरै दिनुभयो, खुब त्यो चुना हालेर खुब चाहिँ त्यसलाई चाहिँ त्यो यस्तो गरेर भन्छ नि, यस्तो गरेर चाहिँ अलि धेरै दिनुभयो। मैले मजाले खाएँ, अनि चपाएँ निल्दिएँ। बुवाले केही भन्नु भएन। जब त्यो निलिसकेपछि भमिट भयो मलाई, अनि भमिट भइसकेपछि हो यस्तो हुन्छ सुर्ती खाएपछि। त्यहाँदेखि चाहिँ सुर्ती खाएपछि त यस्तो पो हुने रहेछ भन्ने फिलिङ भयो नि। लाइफ चाहिँ नि तपाईँको यसको सेयरिङ भयो नि त्यो कुरा। सुर्ती खानुहुन्न, यसले खराब गर्छ भनेर सिकाउँदा धेरै समय लाग्न सक्थ्यो। डाइरेक्ट सुर्ती खान दिएर चपाएर त्यसलाई निलिसकेपछि त्यसको रियाक्सन जे भयो, त्यसपछि मलाई जीवनमा सुर्ती खानु हुँदैन भन्ने कुरो कसैले सिकाउनु परेन नि त्यसपछि। त्यस्तो खालको।
अहिले अब यो औपचारिक अध्ययन यहाँले कहाँसम्म पुर्याउनु भयो? जस्तो अहिले संस्कृति विज्ञ नै भएर काम गरिराख्नु भएको छ र सहप्राध्यापकको रूपमा पनि यहाँ प्राध्यापन गरिराख्नु भएको छ। विद्यार्थीहरूलाई यो संस्कृतिका विषयमा पनि अझ धेरै बढी गरिराख्नु भएको। यहाँको औपचारिक अध्ययन कहाँ पुग्यो? मेरो औपचारिक अध्ययन मैले 2051 सालमा मास्टर डिग्री त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट फर्स्टमा मास्टर डिग्री गरेको हो। त्यसपछि मैले चाहिँ 52 देखि यहाँ पढाउन थालेको। म चाहिँ 60मा त्रिभुवन विश्वविद्यालयको स्कलरसिपमा, युजिसी भन्छ, युनिभर्सिटी ग्रान्ट कमिसन, त्यो चाहिँ उसको स्कलरसिपमा चाहिँ नेपाली मुद्राहरूको बारेमा, खास गरी मध्यकालीन नेपाली मुद्राहरूको बारेमा चाहिँ नै पिएचडी गरेँ। मेरो चाहिँ 2014मा पिएचडी कम्प्लिट भएको। त्यसपछि पढ्ने, पढाउने, अध्ययन गर्ने कुरामै बितिरहेको छ। त्यो पिएचडी गर्दाखेरि जुन नेपाली मुद्रामा पिएचडी गरे भनौँ, कस्तो कस्तो पाउनुभयो? त्यो अब धेरै रिसर्चहरू गरिन्छ यहाँ त, अझ झन् संस्कृतिका विषयमा यस्तै विषयमा अझ रिसर्च गरिराख्नु भएको छ। अहिले पनि रिसर्चको काम टुङ्गिएको छैन, अब जीवन पर्यन्त हुन्छ, टुङ्गिँदैन, कहिले पनि टुङ्गिँदैन। त्यो कस्तो पाउनुभयो? कस्तो थियो त्यो? जस्तो आम नागरिकलाई भनिराख्दाखेरि, उनीहरूलाई जानकारी दिइराख्दाखेरि मैले खास हेरेको के हो भने मध्यकाल भनेको 800 देखि 1800 को बीचमा, इस्वी सम्मत 800 देखि 1800 को बीचमा नेपालका राजाहरूले कस्ता मुद्रा निकाले, किन निकाले, हैन, त्यसको चाहिँ सोसाइटीमा के इन्फ्लुएन्स थियो, के प्रभाव थियो भन्ने कुराको मेरो टपिक थियो। मेरो धार्मिक र सांस्कृतिक प्रभाव भन्ने थियो मुद्राको। त्यस बेलाको मुद्राको सांस्कृतिक र धार्मिक प्रभाव के थियो त? जस्तो अहिले पनि तपाईँले मुद्रा हेर्नुहुन्छ नि, मुद्रा तपाईँहरूले कतिको चाहिँ नि त्यसको विश्लेषण गर्नुहुन्छ, होइन? मुद्रामा धेरै चिन्हहरू हुन्छन्, धेरै सङ्केतहरू हुन्छन्। त्यहाँ चाहिँ 64वटा पैसा हेर्नुभयो भने 64 किनारमा चाहिँ 64वटा थोप्ला हुन्छ, त्यो चाहिँ 64 योगिनी देवीको प्रतीक हो है। त्यहाँ त्रिशूल हुन्छ, त्यो चाहिँ अब भगवान् शिवको एउटा प्रतीक मानिन्छ। त्यहाँ डमरू हुन्छ, त्यहाँ चाहिँ नि विभिन्न जनावरका चित्रहरू हुन्छन्, त्यहाँ चाहिँ नि विभिन्न अङ्क लेखिएको हुन्छ, जसले चाहिँ नि त्यो कति सालमा त्यो मुद्रा निस्क्यो भन्ने कुरा बुझिन्छ। अब यी सबै चिन्ह र सङ्केतहरूले के बुझाउँछ भने यदि मैले मान्नुहोस् साँडे भएको मुद्रा निकाल्यो भने म भगवान् शिवप्रति बढी आसक्ति रहेछ भन्ने कुरा बुझिन्छ। त्यो बेलामा भन्नुहोस् न झन्डै 40-50 जना राजाहरूले शासन गरेका थिए 700-800 वर्षको बिचमा, होइन? त्योभन्दा अझ बेसी होलान्। तिनीहरूले फरक किसिमका मुद्राहरू निकाले भने कोही चाहिँ भगवान् शक्तिप्रति, देवीप्रति बढी आस्थावान रहेको देखियो, कोही चाहिँ नि तपाईँको शिवप्रति बढी आस्थावान देखियो, कोही चाहिँ विष्णुप्रति, त्यहाँ चाहिँ शङ्खका चित्रहरू पनि आएका छन्, होइन? विष्णुप्रति बढी आस्थावान देखियो। यसरी को राजा अथवा त्यो बेलाको सोसाइटी कुन धर्मप्रति बढी आस्थावान रहेछ, किन त्यसले त्यस्तो मुद्रा निकाल्यो त भनेर चाहिँ नि त्यो मेरो एनालाइसिस थियो। र मैले चाहिँ नि 800 वर्षको पिरियडमा कस्ता मुद्रा निस्किए, कस्ता चिन्ह त्यसमा भेटिए, किन भेटिए त्यस्ता चिन्ह भन्ने कुराको एनालाइसिस गरेको थिएँ। जस्तो त्यसमा सफल पनि हुनुभयो, अझ धेरै त्यो विषयमा जानकारी पनि पाउनुभयो, त्यो रिसर्चले नै दियो। तर अब जस्तो हामीलाई पनि धेरै कुराहरू थाहा छैन, जब त्यति बेलाको अब त्यो अध्ययन नगरिकन त केही कुरा पनि सम्भव छैन। जस्तो हामीले अब त्यो त्यति बेलाका राजाहरू चाहिँ जुन त्यहाँ चित्र उहाँहरूले जसरी त्यो मुद्राहरू निकाल्नु भयो, अनि त्यही अनुसार उहाँहरूको भगवानप्रतिको आस्था रहेछ भनेर बुझ्नु पर्यो। राजनीतिक, सांस्कृतिक, धार्मिक विश्वास जस्तो हुन्छ मान्छेले त्यस्तै मुद्रा निकाल्छ। जस्तो राजा प्रताप मल्लको कुरा गर्नुभयो भने नाम सुन्नुभयो होला, होइन? प्रताप मल्ल तान्त्रिक भावनामा विश्वास गर्थ्यो। उसका तान्त्रिक खेलहरू काठमाडौँ उपत्यकामा यत्रतत्र स्वयम्भूका कुराहरू, धेरै कुराहरू सुन्नुभयो होला। त्यहाँ नागको रगतले लेखेको, त्यो पौवा देखेको, पानी पारेको, यता धेरै कुराहरू प्रताप मल्लको आउँछ नि। उसको लाइफको कुरा सुन्दाखेरि, हेर्दाखेरि, पढ्दाखेरि उसले चाहिँ के गर्छ भने आफ्नो मुद्रामा अरबी अक्षरहरू लेखेको छ, तान्त्रिक अक्षरहरू लेखेको छ, तान्त्रिक चिन्हहरू बनाएको छ, विभिन्न किसिमका तान्त्रिक चिन्हहरू हुन्छन्। त्यसो भएको हुनाले राजा प्रताप मल्ल तान्त्रिक थियो भन्ने कुरा त्यो मुद्राबाटै यति सानो एउटा पैसाबाट भन्न सकिन्छ। उसको हिस्ट्रीको, उसको जीवनको 25% कुरा चाहिँ एउटा पैसाले देखाइरहेको हुन्छ नजिकबाट हेर्ने हो भने। बाँकी 75% उसको त्यो बेलाको हिस्ट्री, त्यो बेलाको डकुमेन्टहरू, अरू डकुमेन्टहरूले बताउला। तर कुनै पनि राजाले या प्रजाले पनि मुद्रा चाहिँ प्रसारण गर्न सक्छ, होइन?
कुनै पनि राजाले मुद्रा प्रसारण गर्यो र त्यसको मुद्रा हेर्नुभयो भने तपाईँ 25% इतिहास त्यो एउटा पैसामा देखिन्छ। 25% उसको तपाईँको बारेमा 25% त्यो पैसाले देखाउँछ हैन। त्यो विश्लेषण चाहिँ आजका मुद्राहरूमा पनि त्यो हेर्न पाउनुहुन्छ तपाईँले। यदि तपाईँसँग अहिले पैसा छ भने म देखाइदिन सक्थेँ, मसँग चाहिँ छैन है। आजका चाहिँ शासकहरूले जुन मुद्रा प्रसारण गर्छन् नि, यो चाहिँ यसमा चाहिँ त धेरै कुरा हुँदैन, फेरि पैसामा हुन्छ धेरै कुरा। तर पनि यसमा पनि धेरै कुरा हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो हिमाल देखाइरहेछ, हेर्नुहोस् हिमाल देखाइरहेछ, लालीगुराँस देखाइरहेछ है। त्यसपछि यसमा चाहिँ यसको भ्यालु कति छ भनेर देखाइरहेछ। अब यसमा चाहिँ डेट देखाएको छैन, गभर्नर त्यो बेला को गभर्नर थियो भन्ने कुरा देखाइरहेछ। यसमा डेट चाहिँ हुँदैन। सिक्का हुन्छ नि, सिक्कामा डेट पनि हुन्छ, डेट हुन्छ अनि धेरै चिन्ह र सङ्केतहरू हुन्छन्। अब यसमा चाहिँ लायनको चित्र दिएको छ हैन। यी कुराहरूले नै केही न केही कुरा त झलक दियो। तर यो नोट भन्दा पनि सिक्कामा चाहिने अझै धेरै कुराहरू तपाईँले हेर्न पाउनुहुन्छ। जस्तो कतिको सहजता भयो ती सिक्काहरू खोज्न त्यतिखेर? अब हुन त रिसर्चको पार्ट हो, गहन रिसर्च गर्नुपर्छ, त्यो अध्ययन अनुसन्धान नपुगी त हुँदैन। तर यहाँलाई जस्तो ती नेपाली सिक्काहरू अब त लोप पनि लगभग धेरै नै लोप हुने अवस्थामा छन्, तिनीहरूलाई चाहिँ खोज्न कतिको सहज भयो? कुनै पनि विषय रिसर्च गर्न त गाह्रै हो हेर्नुहोस् हैन। नेपालमा क्वाइन्समा रिसर्च गर्ने म पहिलो व्यक्ति हो। अहिलेसम्म क्वाइन्समा रिसर्च भएको थिएन र नेपाली मुद्राको बारेमा पिएचडी गर्ने म पहिलो नेपाली हो। अब नेपाल जस्तो देश भएर यहाँ कुनै माने छैन कि, नत्र भने बाहिरतिर भन्नुहुन्छ भने क्वाइन्समा रिसर्च गर्नेहरूले नयाँ क्वाइन नेपाल राष्ट्र बैङ्कको सल्लाहकार हुनुपर्ने त्यस्तो विज्ञहरूलाई राख्नुपर्ने हो। किन भन्नुहुन्छ भने वर्षमा 2-4 चोटि क्वाइन्स निस्किन्छन्। त्यो क्वाइन्सकोमा के चिज राख्ने, कस्तो सङ्केत राख्ने, कस्तो चित्र राख्ने, कस्तो अक्षरहरू राख्ने, के राख्ने भन्ने डिजाइन चाहिँ क्वाइन विज्ञहरूले गर्ने हो। अब नेपाली कसलाई सम्झाउने, यहाँ कसलाई बुझाउने, बुझ्नै कोही चाहँदैन है। त्यो कुरा चाहिँ बाहिरतिर भएदेखि तपाईँको मुद्रा विज्ञहरूलाई चाहिँ नेपालको मुद्रा प्रकाशन गर्ने ठाउँमा लगाएर राख्छ हैन। त्यसो भएको हुनाले अब गाह्रो छ। हेर्नुहोस्, म नेपालको मुद्रा सङ्ग्रहालय छन् काठमाडौँमा, तपाईँहरूले सुन्नुभयो होला, त्यहाँ चाहिँ धेरै मुद्रा छन्। यद्यपि त्योभन्दा अझ धेरै मुद्रा बाहिर प्राइभेट कलेक्सनमा छन्। बाहिर प्राइभेटको पाटनका धेरै विज्ञहरूले राख्नु भएको रहेछ, मुद्राहरू बेच्नु हुने रहेछ विदेशीहरूलाई हैन। उहाँहरूसँग मैले सङ्गत गरेँ अनि उहाँहरूले मलाई धेरै मुद्रा सङ्ग्रहालयमा नभएका धेरै मुद्राहरू पाटनमा, काठमाडौँमा त्यस्ता धेरै ठाउँहरू मान्छेहरू हुनुहुँदो रहेछ। उहाँहरूसँग सङ्गत गरेर सुरुमै देखाउन चाहनु भएन, सुरक्षाको दृष्टिकोणले होला, पछि म यस्तो पढ्ने मान्छे हो, यो हो त्यो हो भनेर उहाँहरूसँग धेरैचोटि बसिसकेपछि अनि ल म तपाईँसँग भएको मुद्रा, मेरो मुद्रा पनि तपाईँको किताबमा, तपाईँको रिसर्चमा राखिदिनुहोस् भन्नुभयो। म राख्छु नि, त्यो त राख्छु भने अनि राखेँ, त्यहाँको नाम राखेँ। त्यसपछि राख्ने शर्तमा त्यसपछि उहाँले सबै देखाइदिनु भयो र मलाई चाहिँ धेरै सहज भयो। त्यसपछि थोरै म वैवाहिक जीवनतर्फ आउन चाहे। कहिले विवाह गर्नुभयो अनि कस्तो विवाह गर्नुभयो? माघी विवाह, प्रेम विवाह, कस्तो विवाह गर्नुभयो? मैले 2052 सालमा विवाह गरेको। 2052 जेठमा मैले 51मा मास्टर डिग्री सकाएपछि यहाँ जोइन गरेँ, नेपाल महेन्द्रभूमि क्याम्पसमा जोइन गरेँ। त्यसपछि मलाई घरमा धेरै प्रेसर थियो। आमा चाहिँ भन्नुहुन्थ्यो आइए पास गरेपछि बिहा गर्नुपर्छ, स्वास्थ्य अलि नराम्रो थियो आमाको। यद्यपि अहिले पनि अलि त्यति राम्रो छैन। तर मैले चाहिँ आफ्नो खुट्टामा नउभिकन म बिहा गर्दिनँ आमा, तपाईँ धैर्य गर्नुहोस् भनिरहेको थिएँ। मैले मास्टर डिग्री सक्ने बित्तिकै 2052 सालमा माघी विवाह गरेको। मैले दाङको उता पश्चिम दाङबाट नन्द्रागाउँ भन्छ, एकली, त्यो अहिले त तुलसीपुर नगरपालिकै पर्छ, 2 नम्बर वडा पर्छ, त्यहाँबाट चाहिँ माघी विवाह गरेको। कस्तो छ साथ म्याडमको? ठिक छ, एकदम राम्रो छ, सपोर्टिभ एकदम। अहिले 25 वर्ष अस्ति पुरा भयो। हामी 25 वर्षको यो जीवनयात्रामा अत्यन्त खुसीका साथ, मेरो 2टा छोराछोरी छ, एउटा छोरा छ अहिले मास्टर गर्दैछ इन्जिनियरिङमा अनि छोरी चाहिँ ब्याचलर गर्दैछ फिजियोथेरापी इन्डियामा। एकदम खुसी छौँ। उहाँ पनि टिचिङ गर्नुहुन्छ, स्कुलमा पढाउँछिन्। दुवैजना व्यस्त छौँ, मस्त छौँ, खुसी छौँ। जस्तो पछिल्लो समय यो कला संस्कृतिमा अलि विकृति आएको छ पनि भनिन्छ, के लाग्छ यहाँलाई? यो विकृतिले नै अहिले लोप हुने अवस्थामा पुगेको हो कि के हो, के लाग्छ यहाँलाई? सबभन्दा पहिले नेपालको शिक्षा प्रणाली हो। तपाईँ
अस्ति मात्रै मैले एउटा कोटेसन पढेको थिएँ क्या, देशलाई बिगार्नु पर्यो भने शिक्षालाई, युनिभर्सिटीलाई, स्कुललाई बिगारिदियो भने देश बिग्रिहाल्छ, अरू केही गर्नु पर्दैन। नेपालमा शिक्षा दिने ठाउँलाई बिगारिदियो भने देश बिग्रिन्छ भनेर एउटा कोटेसन पढेको थिएँ। त्यसै गरी नेपालको शिक्षा प्रणाली कामै नलाग्ने छ क्या। तपाईँले पढ्दा थियो कि थिएन, मैले पढ्दा थियो, नैतिक शिक्षा भन्ने पढ्थ्यौँ हामी। मैले 6 क्लासमा पढेको, त्यसपछि सट्ट हटाइदियो 7मा पढ्दाखेरि। हामी किन नैतिकवान हुन सकिरहेको छैनौँ आज? किन नैतिक मान्छे चरित्रवान भएन, नैतिकवान भएन भने अनि उसले गर्नुपर्ने एक्टिभिटिज गर्दैन, उसले गर्नुपर्ने कुरा गर्दैन। त्यस कारणले अनि हाम्रा संस्कृति, परम्परा, रीतिरिवाज मान्दैन। किन? नैतिकता ह्रास भएको कारणले हो। त्यसैले हाम्रो शिक्षामा नैतिक व्यक्तिलाई चरित्रवान र नैतिकवान बनाउनुपर्छ भन्ने शिक्षाविदहरूले कहिले पनि सोचेनन्। अनि अर्को कुरा, हाम्रो शिक्षामा स्वरोजगार शिक्षा बनाउनुपर्छ भन्ने कुरा बिस्तारै अब सिक्दैछन्। आजसम्म तपाईँ बच्चाले पढ्थ्यो, के पढ्थ्यो, किन पढ्थ्यो थाहा छैन, पढ्थ्यो मात्रै। मैले के पढेँ, किन पढेँ मलाई पनि थाहा थिएन। मैले जीवनमा के बन्छु, अघि तपाईँले सोधेको क्वेसनको मैले एउटा जवाब दिन बोलेको छु। म जीवनमा के बन्छु भने मलाई थाहा थिएन। जब मैले पढ्दै गएँ, ब्याचलर गरेँ, मलाई मेरो तृष्णा जागिरह्यो। मेरो पढाइ चाहिँ मास्टर डिग्री नगरिकन मैले केही गर्नु हुँदैन, म केही पनि काम गर्दिनँ भन्ने सोचिरहेको थिएँ। तर सोचेको थिएँ टिचर चाहिँ बन्दिनँ भन्ने लागेको थियो, किनभने मेरो सोसाइटीमा टिचरको जुन स्थान थियो, जुन मूल्य र मान्यता थियो, जुन लाइफस्टाइल थियो, हेर्दा म वैराग्य हुन्थेँ। त्यसो भएको हुनाले म लाइफमा टिचर चाहिँ बन्दिनँ, क्या यो उहाँहरूको जीवन स्तर हेर्दा, जीवन साइकल हेर्दाखेरि म खुसी थिएन। तर अन्ततगत टिचर नै हुनु पर्यो, किनभने मेरो शिक्षा त्यस्तै थियो। यदि मैले इन्जिनियरिङ गरेको भए, मेडिकल गरेको भए म टिचर बन्नुपर्ने थिएन नि। त्यसो भएको हुनाले अहिलेको शिक्षा प्रणालीले अहिलेको नैतिकवान, चरित्रवान मान्छे बनाउने शिक्षा भएन, रोजगारमूलक शिक्षा भएन, यो शिक्षा त बेरोजगार बनाउने शिक्षा भयो। त्यसैले गर्दा समाजमा शिक्षाको इन्फ्लुएन्सको कारणले गर्दा समाजमा चाहिँ विकृतिहरू बढिराखेको छ। मान्छे बेरोजगार छ, पैसा चाहियो। पैसा चाहिँ नि सहज बाटोबाट आम्दानी हुँदैन, असहज बाटो र नराम्रो बाटो अवलम्बन गर्नु पर्यो। विकृति त्यहाँ बढ्यो अनि टेन्सन भयो। टेन्सन भएपछि मान्छे खराब काम गर्यो। यी सबै कुराहरूले गर्दाखेरि देशको शिक्षा प्रणाली नै आज नेपाली समाजको विकृतिको एउटा बाटो। जस्तो यो विकृतिलाई हटाउन, जुन यो संस्कृतिको विकृति छ, जुन लोप हुँदैछ, यसलाई हटाउन कसको भूमिका कस्तो हुन्छ, कसले के गर्ने? जस्तो हाम्रो भूमिका पनि छ होला, हामीले के गर्ने, अनि अरू सरकारबाट हुनुपर्ने भूमिकाहरू के छन्, यिनीहरू के गर्नुपर्ने जस्तो लाग्छ यहाँलाई? तपाईँले अब छोराछोरी छ कि छैन, विवाह गर्नुभएको छैन, मलाई थाहा छैन है। तपाईँले आफ्नो भाइ बहिनीलाई नैतिकवान बनाउने, चरित्रवान बनाउने, शिक्षामा कसरी पढ्न सकिन्छ र कहाँ जान सकिन्छ भन्ने कुरा सिकाइदिने, छोराछोरीलाई सिकाइदिने। किनभने घरबाट परिवार बन्छ, व्यक्तिबाट परिवार बन्छ, परिवारबाट समाज बन्छ, समाजबाट गाउँपालिका बन्छ, वडा बन्छ, र गाउँपालिका वडाबाट देश बन्छ। त्यसैले यो सोसाइटीको परिवर्तन गर्न आफूबाट सुरुवात गर्नु पर्यो, घरबाट सुरुवात गर्नु पर्यो, गाउँमा सुरुवात गर्नु पर्यो, टोलमा सुरुवात गर्नु पर्यो। आफूले जानेका राम्रा कुराहरू सबलाई सिकाउँदै गयो भने बिस्तारै त्यो सोसाइटी हुँदै अनि गाउँपालिका, नगरपालिका हुँदै देशसम्म पुग्ने हो। र राज्यमा बस्ने मान्छेहरूले पनि हाम्रा आवाजहरू बुलन्द हुनु पर्यो। तिमीहरूले गर्ने काम यो हो, हामीले जसलाई भोट दिन्छौँ तिनीहरूलाई भन्नु पर्यो तिमीहरूले गर्ने काम यो हो। अनि बिस्तारै यो कुरामा बिस्तारै अलि लामो समय लाग्दै गर्दा चेन्ज चाहिँ आउँछ। जस्तो यहाँ त एउटा प्राध्यापन पेसा पनि गरिराख्नु भएको छ, विद्यार्थीहरूलाई अझ यो संस्कृति संरक्षणमा अझ बढी भूमिका खेल्नु होला। कस्ता यो संस्कृति संरक्षणका लागि विद्यार्थीहरूले चाहिँ के कस्तो चासो दिन्छन्, कतिको चाहिँ उनीहरूले चाहिँ आफू होइन हामी पनि यसमा सक्रिय भएर लाग्नुपर्छ, हामीले पनि यो शिक्षा लिनुपर्छ, पछि हामीले व्यवहारमा उतार्नुपर्छ भन्ने कस्तो खालको विद्यार्थी पाउनु भएको छ, अनि यहाँले कसरी शिक्षा दिइराख्नु भएको छ उहाँलाई? मैले अघि नै पनि भने कि व्यक्तिको सबभन्दा ठुलो विषय भनेको उसको व्यक्तिगत जीवनचर्या बिताउनु रहेछ। तपाईकै कुरा गर्छु मैले, तपाईँ आफ्नो दैनिक जीवन राम्रोसँग बिताउन सक्नु भएन भने तपाईँ नैतिकवान बन्न गाह्रो छ, तपाईँ चरित्रवान बन्न गाह्रो छ, र तपाईँले संस्कृतिका मूल्य र मान्यताहरू मान्न गाह्रो छ। त्यसैले सबभन्दा पहिले
उसको दैनिक जीवन कसरी बितेको छ, उसको दैनिक जीवन सहज हुने वातावरण सिर्जना भयो भने, स्वरोजगारमूलक शिक्षा भयो भने, नैतिकवान शिक्षा भयो भने, अनि मात्रै मैले मेरो दैनिक जीवन राम्रोसँग बित्यो भने मैले गर्ने क्रियाकलापहरूको बारेमा सोच्छु। यदि मेरो दैनिक जीवन राम्रो बितेन भने मैले क्रियाकलापहरू राम्रो गर्दिनँ। त्यसैले सबभन्दा फर्स्ट अफ अल तपाईको दैनिक जीवन राम्रो बित्न पर्यो, अनि तपाईले दैनिक जीवनमा गर्नुपर्ने क्रियाकलाप, त्यसपछि परम्परागत रूपबाट हाम्रा मूल्य, मान्यता, सांस्कृतिक ढङ्गबाट, धार्मिक ढङ्गबाट अनि पो क्रियाकलाप गर्नुहुन्छ त। वास्तविकता चाहिँ त्यो जस्तो यसमा अहिले जुन यो आधुनिकतावादले पनि अलि असर गरेको हो जस्तो लाग्छ या के लाग्छ यहाँलाई? हो, शिक्षा त छँदैछ, हो, शिक्षाको अब राम्रो शिक्षा दिन नसक्दा पनि यो असर परेको भनेर यहाँले भनि पनि सक्नु भएको छ। जस्तो यो आधुनिकतावादले पनि असर गरेको? आधुनिकतावाद भन्दा पनि मैले यसलाई आधुनिकतावाद चाहिँ भन्दिनँ, यो चाहिँ छाडावाद भन्छु मैले यसलाई। यो आधुनिकतावाद भन्दिनँ मैले। तपाईँ सुरुवाल कुर्ता, केटीहरूले सुरुवाल कुर्ता लगाउँछन्, एउटा उदाहरण दिएँ मैले, माइन्ड नगर्नु होला, तपाईँ केटी नै हो है। सुरुवाल कुर्ता नेपाली मौलिक ड्रेसअप हो? होइन, होइन, त्यो पन्जाबबाट आए ती तपाईँको ड्रेसअप हो। तपाईँले लगाइरहेको जुन कपडा छ नि, यो पनि मौलिक चाहिँ नि तपाईँको ड्रेसअप होइन, होइन। त्यसैले हामीले मौलिक ड्रेसअप लगाउनका लागि त तपाईँलाई 5 वर्षदेखि तपाईँको आमाले सिकाएको भए तपाईँ आज मौलिक ड्रेसप्रति के हुनुहुन्थ्यो? बढी रुचि राख्नुहुन्थ्यो। कुरा त फेरि शिक्षामा जोडियो नि। तपाईँको स्कुलले तपाईँलाई मौलिक ड्रेसमा शिक्षा दिएको भए, तपाईँको आमाले तपाईँलाई घरमा मौलिक ड्रेस लगाउनु पर्छ भनेर आफू पनि मौलिक ड्रेस लगाएर, किनभने आफूले नलगाइकन छोराछोरीलाई भन्नु मिल्दैन, लगाएको भए तपाईँ आज यो युनिफर्ममा मसँग इन्टरभ्यू लिँदै हुनुहुन्थेन। कमसेकम गुन्ने र चोलीमा तपाईँ मसँग इन्टरभ्यू लिनुहुन्थ्यो होला, होइन? त्यसैले हाम्रो कहाँदेखि बिग्रियो त भन्नुहुन्छ भने घरदेखि बिग्रियो, स्कुलदेखि बिग्रियो। यो घर र स्कुलले नै नेपाली सोसाइटीमा यो छाडापन ल्याएका छन्। मैले अरूलाई दोष दिँदैन, मैले अहिलेका यङ जेनेरेसनलाई कति पनि उनीहरूलाई दोष दिँदैन। दोषी भनेको हामी हो, घर हो। घरमा सिकाएन बाबुआमाले, स्कुलले सिकाएन त्यो कुरा, अनि कसरी मैले आज म जवानले म कसरी सिक्छु? वातावरण नै भएन, कसरी सिक्ने? घरमा कसरी मेन्टेन गरिराख्नु भएको छ यी संस्कृति एकअर्कालाई हस्तान्तरण गर्नमा चाहिँ? घरमा त कसरी मेन्टेन गर्नु म्याडम? बुढा र बुढी बस्छौँ, छोराछोरी इन्डिया बस्छन्। छोराछोरी आएको यो लकडाउनको बिचमा चाहिँ म 8 महिना पहिलोचोटि छोराछोरीले एससी गरेपछि 5 वर्षको पिरियडमा, 5-6 वर्षको पिरियडमा म पहिलोचोटि छोराछोरीसँग 8 महिनासँगै बस्न पाएँ। मैले उनीहरूलाई चाहिँ धेरै कुरा सिकाउने अवसर पाएँ। उनीहरूले पनि धेरै रियलाइज गरे। सकेसम्म म त घरमा त भन्छु र मैले 50% सफलता पनि प्राप्त गरेको छु। मेरो छोराछोरी एटलिस्ट नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली रीतिरिवाज भन्दा 50% मानेका छन् र 50% मनाउन बाँकी छ। त्यो प्रोसेस जारी नै रहन्छ। त्यो प्रोसेस जारी छ। म्याडम चाहिँ 75-80%मा चाहिँ हुनुहुन्छ। उहाँ पनि चाहिँ नि सम्पूर्ण जे गर्नुपर्छ सबै कुराहरूमा चाहिँ 80% उहाँ पनि त्यसमा चाहिँ लगाउ राख्नु भएकै छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा म एउटा मात्रै प्रश्न गर्छु, छोटोमा जवाफ दिनु होला। जस्तो यो यसरी संस्कृति विभिन्न ठाउँमा गएर, विभिन्न क्षेत्रमा गएर यहाँले संस्कृतिको अध्ययन गरिराख्नु भएको छ, विभिन्न लोप भएका संस्कृतिहरू बाहिर ल्याउने प्रयास पनि गरिराख्नु भएको छ, विभिन्न पुस्तकहरू पनि यी संस्कृतिकै विषयमा पुस्तकहरू पनि प्रकाशन गरिराख्नु भएको छ। यसरी गरिराख्दाखेरि जुन यो लाइफ साइकल चलिराख्दाखेरि जीवन चाहिँ के रहेछ जस्तो लाग्छ यहाँलाई? जीवन भनेको खुसी हुनु हो म्याडम। एक सेन्टेन्समा जीवनको परिभाषा मैले खुसी मात्रै भन्छु। तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा खुसी हुनुभयो भने तपाईँको जीवन सफल हो। जीवनलाई पैसा, शक्ति, स्रोत, साधनसँग कहिले तुलना गर्नु हुँदैन। तपाईँले जीवनमा जे गरिरहनु भएको छ त्यसमा खुसी हुनुहोस्, तपाईँको जीवन सफल हुन्छ। मैले जे गरिरहेको छु म यसमा अत्यन्त खुसी छु, म सफल छु भन्ने लाग्छ। हस्, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुभयो र थोरै संस्कृतिका विषयमा र थोरै व्यक्तिगत जीवनका बारेमा मैले कोट्याउने प्रयास गरेँ। सबै म सफल भइन होला कोट्याउन पनि। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू नेपाल टेलिभिजन कोलपुर परिवारलाई र तपाईँलाई पनि स्पेसल थ्याङ्क यू।
दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो संस्कृति विज्ञ तथा महेन्द्र बहुमुखी क्याम्पसका सहप्राध्यापक डाक्टर राजकुमार सुवेदी र उहाँसँग हामीले संस्कृतिका विषयमा र आफ्नो जीवनशैलीका विषयमा थोरै कोट्याउने प्रयास गर्यौं। अहिलेलाई भने मर्निङ मिक्स अन्तर्गतको टिटकको समय सकिएको छ। यतिन्जेल हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईको दिन शुभ रहोस्। नमस्कार।